नमस्ते, म राजकुमार देवकोटा अनि यो हो डिएनटा मोबाइल प्राली बाफल काठमाडौँ। कुनै पनि सवारी साधन खरिद बिक्री वा सट्टापट्टा गर्नु परेमा हामीलाई सम्झनुहोस्। डिएनटा मोबाइल्सको प्राङ्गणमा रहेको सवारी साधनको बारेमा जानकारी केन्द्र मार्फत जानकारी दिने क्रममा यो पटक पनि तपाईँहरू सामु नयाँ भिडियो लिएर आइसकेका छौँ। आजको भिडियो सुरु गर्न गइरहेको छु। यो रहेको छ 2019 मोडलको कियाको सेल्टोस डिजल भर्सनमा एसटिके प्लस। यसको मूल्य चाहिँ हामीले तपाईँहरूको लागि मात्र 43,50,000 रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने तलमाथि भन्ने कुरा त छँदैछ। एसटिके प्लस त भन्नुभयो, यसमा रहेको अप्सन भन्नु भएन भनेर सोचिरहनु भएको होला। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि ड्युल एयरब्याग, म्युजिक कन्ट्रोलर, स्टेरिङमा कम्पनी कोटेड क्यासेट, अलोवेल डिस्क, एबिएस लगायतको अप्सनहरू पाउन सक्नुहुनेछ। त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। यो रहेको छ क्रेटा एसएक्सओ 2015 मोडलको। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि किलेस इन्ट्री, पोस्ट बटम, कम्पनी क्यासेट, म्युजिक कन्ट्रोलर, एलोविल डिस्क, एबिएस लगायतको अप्सनहरू पाउन सक्नुहुनेछ। सस्तो मूल्यमा क्रेटा चढ्नुपर्ने भन्ने सोचमा हुनुहुन्थ्यो भने डिएनटा मोबाइल्स लिएर आइसकेको छ 2015 मोडलको क्रेटा। यसको मूल्य हामीले तपाईँहरूको लागि मात्र 32,00,000 रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने तलमाथि भन्ने कुरा त निरन्तर छँदै नै छ। यसै गरी फेरि पनि अर्को सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। यो पनि हुन्डाईकै रहेको छ, हुन्डाईको टक्सन 2010 मोडलको। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि ड्युल एयरब्याग, म्युजिक कन्ट्रोलर, स्टेरिङमा एलोविल डिस्क, एबिएस लगायतको अप्सनहरू पाउन सक्नुहुनेछ, त्यसमा फोर व्हील पनि। यसको मूल्य चाहिँ हामीले तपाईँहरूको लागि मात्र 31,00,000 रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई यो सवारी साधन चित्त बुझ्यो भने थपघट भन्ने कुरा त छँदैछ। त्यसै गरी अर्को सवारी साधनको बारेमा कुरा गर्न गइरहेको छु। यो रहेको छ फेरि पनि क्रेटा 2018 मोडलको एसएक्सओ। एसएक्सओ भन्नाले चाहिँ के फरक छ भनेर सोचिरहनु भएको छ भने यसमा चाहिँ 6 एयरब्याग आउँछ, म्युजिक कन्ट्रोलर, पुस बटम, किलेस इन्ट्री, सनरूफ, एलोविल डिस्क, एबिएस लगायतको अप्सनहरू पाउन सक्नुहुनेछ। यसको मूल्य चाहिँ हामीले तपाईँहरूको लागि 45,00,000 रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई यो सवारी साधन चित्त बुझ्यो भने थपघट भन्ने कुरा त छँदै नै छ। त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। यो रहेको छ स्कर्पियो डबल क्याबिन S6 भर्सनमा 2018 मोडलको। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि फोर व्हील ड्राइभ, ड्युल एयरब्याग, कम्पनी कोटेड क्यासेट, फोर पावर विन्डो लगायतको अप्सनहरू पाउन सक्नुहुनेछ। सस्तो मूल्यमा हाइलक्स टाइपकै एउटा गाडी किन्नुपर्ने, कहाँ जाने होला भन्ने सोचमा हुनुहुन्छ भने डिएनटा मोबाइल्सले लिएर आइसकेको छ। यसको मूल्य हामीले तपाईँहरूको लागि मात्र 28,50,000 रुपियाँ कोट गरेका छौँ। यसमा पनि चित्त बुझ्यो भने थपघट भन्ने कुरा त निरन्तर छँदै नै छ। त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। यो पनि कियाकै गाडी रहेको छ तर अटोमेटिक गियरमा, एसटिके प्लस सेल्टोस 2021 मोडलको। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि सनरूफ, फोर पावर विन्डो, एसी, ड्युल एयरब्याग, म्युजिक कन्ट्रोलर, स्टेरिङमा अलोविल डिस्क लगायतको अप्सनहरू पाउन सक्नुहुनेछ। सस्तो मूल्यमा एउटा अटोमेटिक गियर भएको गाडी चढ्नुपर्ने, कहाँ जाने होला भन्ने सोचमा हुनुहुन्छ भने डिएनटा मोबाइल्स लिएर आइसकेको छ, आउनु नभुल्नु होला। यसको प्राइस चाहिँ हामीले तपाईँहरूको लागि 56,00,000 रुपियाँ कोट गरेका छौँ। त्यसै गरी अब मैले जाँदा जाँदै के भन्नुपर्ने हुन्छ भने निरन्तर पहिलाको भिडियोमा जस्तै डिएनटा मोबाइल्सको फ्रन्टमा रहेको सवारी साधनको बारेमा मैले जानकारी दिइहालेँ, भित्र रहेको सवारी साधनको बारेमा जानकारी दिनको लागि आउँदै हुनुहुन्छ मिस्टर मिलन कार्की। मलाई चाहिँ बिदा दिनुहोस्, अर्को हप्ता फेरि भेटौँला। धन्यवाद, नमस्कार। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। धन्यवाद राजकुमार सरलाई। हाम्रो सरले अगाडिपट्टि भएका फ्रन्ट फेसको एसयुभी गाडीको त सबै जानकारी दिइसक्नु भएको छ र म चाहिँ अब हजुरहरूलाई हामीसँग भएका यो भित्र स्टक गाडीहरू कस्ता छन् यसको बारेमा जानकारी दिन गइरहेको छु। र भिडियोको सुरुवातमा अहिले चाहिँ मैले हजुरहरूलाई यो i20 एक्टिभ भेरिएन्टबाट दिन चाहेँ, कम्प्याक्ट एसयुभी भनेर नेपालमा लन्च गरेको प्रिमियम एसयुभी पनि भन्न सक्नुहुन्छ। 190 mmको इन्टर्नल ग्राउन्ड स्पेस आउँछ भने फुल्ली लोडेड फिचर्समा आउने गर्छ यो गाडी चाहिँ। र हामीले यसको आस्किङ प्राइस अहिले 25,00,000 रुपियाँ भनेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छ। र यदि हजुरसँग पैसा नपुग्छ भनेदेखि चाहिँ हामीले यसलाई अहिले 50% क्यास र 50% फाइनेन्स पनि राखेको छौँ। र यसै गरी फेरि सँगै अर्को सवारी रहेको छ हुन्डाईकै गाडी। नेपालमा हेर्ने हो भने हामीले एकदम धेरै म्याक्सिमम् रिसेल क्यारी गरेको गाडी यही हुन्डाईमा नै पाउँछौँ र सेकेन्डरी मार्केटमा छापछापी यी गाडी नै भेटेका हुन्छौँ। र त्यही अन्तर्गत अर्को फेरि i20 नै आएको छ, यो चाहिँ फर्स्ट सिरिज भनिन्छ यसलाई चाहिँ, जुन हजुरलाई सेगमेन्टलाई क्यारी गरेको थियो। 2010 मोडलमा रहेको यो आस्था भेरिएन्टमा पाउनुहुन्छ। आस्था स्पोर्ट्स र मेगना गरेर तिनवटा सिरिज आएको थियो भने आस्था टप भेरिएन्टमा रहेको गाडी हो। 1200 cc को पेट्रोल इन्जिन गाडी आउँछ र यसमा पनि हजुरले फुल्ली लोडेड फिचर्समा पाउनुहुन्छ भने 178 mmकै इन्टरनल ग्राउन्ड स्पेस पनि पाउनुहुन्छ। 15,50,000 भनेर हामीले आस्किङ प्राइसमा राखेको छौँ, नेगोसिएट त छँदै नै छ। त्यसै गरी फेरि यतापट्टि जाउँ हामीले,
हुन्डाईकै गाडी छ, हुन्डाईको कलेक्सन अहिले एकदम धेरै वाइल्ड भइसकेको छ हामीसँग पनि। यो स्मल ह्याचब्याकमा एकदम धेरै चलेको गाडी पाइन्छ, हामीले हात बसाल्दैछौँ भने अथवा हाम्रो एउटा फर्स्ट कार छ भनेदेखि चाहिँ म्याक्सिमम् रुचाउने भनेको सानो कार नै छ, र त्यही सानो कारमा हुन्डाईको भइसकेपछि त सुनमा सुगन्ध जस्तै भइसक्यो अहिले त। हेर्नुहोस् त, पछि बेच्दाखेरि पनि बेस्ट रिसेल क्यारी गर्ने र पावरको लागि 1200 cc यो पेट्रोल इन्जिन गाडी आउँछ। सानो पार्किङको लागि चुटुक्क परेको घरमा सौदो गाडी भनेकै आइटेन रहेको छ। 2013 मोडलको गाडी हो यसको र हामीले यसको आस्किङ प्राइस अहिले मात्र 17 लाख रुपियाँ भनेको छौँ, जुन त्यसमा नेगोसिएट रहेको छँदैछ। त्यसै गरी हजुर, हामी जस्तो यङ्स्टर हुनुहुन्छ, पावरफुल गाडीहरू रुचाउनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूको लागि स्पेसल हामीसँग भोक्सवागनको पोलो गाडी आएको छ। 6000 rpm 120 bhp पावर जेनेरेट गर्ने गाडी, र यसमा चाहिँ हजुरले 6000 rpm प्लस यसमा टर्क भनेको चाहिँ 180 भन्दा पनि एबोभको टर्क पनि जेनेरेट गर्ने हुन्छ। अफरोडिङतिर जानको लागि 170 mmको इन्टरनल डिस्कमा हजुरले यो ग्राउन्ड स्पेस पनि पाउनुहुन्छ भने 2200 mmको यसमा व्हील बेस पनि पाउन सक्नुहुन्छ। बेसिक पावरफुल भएको गाडी र नेपालमा भित्राउँदाखेरि नै हामीले यसलाई चाहिँ स्पोर्ट्स भनेर भित्राएको गाडी हो। 19 मोडलको गाडी, 1000 cc ट्रेन लाइन भनेर निस्किएको गाडी छ यो चाहिँ, र हामीले यसको आस्किङ प्राइस अहिले 22 लाख रुपियाँ भनेको छौँ, जुन त्यसमा पनि केही नेगोसिएट रहेको नै छ। र फेरि अर्को आइसकेको छ हामीसँग अहिले सेलेरियो गाडी, मारुति सुजुकीको सेलेरियो। म्याक्सिमम् रिसेलिङ क्यारी गर्दाखेरि होस् या अथवा कम्पनीले दुवै क्षेत्रमा चाहिँ एकदम धेरै बिक्री हुने गाडी भनेको यो गाडी आएको छ हामीसँग। स्मल फेस छ र हजुरलाई पावरको लागि 1000 cc दिएको छ। यसमा चाहिँ फ्युल इफिसियन्सी दुवै नै एउटै गाडीमा पाउनुहुन्छ। यसमा चाहिँ हजुरले 18 मोडलको गाडी हो, हामीले मात्र अहिले 19,50,000 भनेर राखेको छौँ, जुन त्यसमा पनि केही नेगोसिएट छ। हामीसँग फेरि पनि उही फ्युल इफिसियन्सी हुने गाडी, हुन्डाईको गाडी लिएर आएको छौँ हामीले। कि यो हजुरले डिलाइटहरू चाहिँ ट्याक्सीमा बेकअप चलेको पाइन्छ, तर यो आउँदाखेरि चाहिँ हजुरलाई यो डिलाइटभन्दा पनि माथिल्लो भेरिएन्ट पाउन सक्नुहुन्छ। इओनको इरा प्लस भनेर निकालिएको गाडी हो, जुन व्यक्तिगत प्रयोजनको लागि भनेरै लन्च गरेको थियो। सानो फ्यामिली हुनुहुन्छ, सानो गाडी लो बजेटमा किन्नुहुन्छ र हाई माइलेज दियोस् भन्नुहुन्छ भने यो एकदम धेरै बेस्ट हुनसक्छ। 17 मोडलमा रहेको गाडी छ यो चाहिँ, र यसको आस्किङ प्राइस हामीले मात्र अहिले 13.5 लाख रुपियाँ भनेर राखेको छौँ, जुन नेगोसिएट त रहेको नै छ, गाडी भनेको जस्तो पाउन सक्नुहुन्छ हजुरले। त्यसै गरी अर्को छ हामीसँग अहिले निसानको सुपर स्यालोन, यो चाहिँ हजुरले सेडान गाडीमा पाउन सक्नुहुन्छ। यो सँगसँगै कम्पिटेटिभ गाडीहरू हजुरले यो टाटाको माज्दा भयो, त्यसै गरी हजुरले योसँग कोरोला गाडीहरू भयो, धेरै गाडीहरू चाहिँ यहीसँग निक्लेका थिए। 2008 मोडलमा पाउनुहुन्छ यो गाडी चाहिँ, र हजुरले कलर पनि एकदम धेरै मिठो कलरमा पाउनुहुन्छ, क्लियर सिल्भर कलरमा पाउनुहुन्छ अथवा सिल्की सिल्भर पनि भन्न सक्नुहुन्छ। एकदम धेरै सेफ्टी मेजर्सको लागि हजुरले एसआरएसको 2 एयरब्याग पनि पाउनुहुन्छ भने हजुरले ग्राउन्ड क्लियरेन्समा चाहिँ यसमा 165 mmको पाउनुहुन्छ, जसमा अलिकति लग्जरी बेसी हुने भए पुरानो गाडी पनि हजुरले अहिलेको जस्तो प्रिमियम जस्तो चाहिँ फिल गर्न सक्नुहुनेछ। यसको आस्किङ प्राइस हामीले अहिले मात्र 11,75,000 भनेको छौँ, जुन त्यसमा पनि केही नेगोसिएट रहेको नै छ। त्यसै गरी अब फेरि हामीले एसयुभी गाडीको हेर्छौँ भनेदेखि चाहिँ जिप भनेर लन्च गरेको गाडी, हामीले फोर्डको इको स्पोर्ट गाडी हामीले नेपालमा पाउँछौँ, जुन लङ लास्टिङसम्म जाने गाडी र हजुरलाई लो रिपेयर मेन्टेनेन्स र हाई टाइमसम्म चल्ने गाडी भनेकै इको स्पोर्ट गाडी छ। र हजुरले मसँग लेफ्ट र राइटमा दुवै देख्न सक्नुहुन्छ, यता राइट साइडमा मेरो टाइटेनियम छ भनेदेखि चाहिँ लेफ्ट साइडमा हजुरले ट्रेनमा पाउन सक्नुहुन्छ। र यो ट्रेन चाहिँ हजुरले 2017 मोडलको पाउनुहुन्छ भने यो टाइटेनियम हजुरले 15 मोडलमा पाउन सक्नुहुन्छ। दुवै गाडी एकदम धेरै बेस्ट कन्डिसनमा रहेको छ, 210 mmको इन्टरनल ग्राउन्ड स्पेस र हजुरले 1500 cc पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ भने दुवै गाडीले सेम रेसियोमा चाहिँ यसले फ्युल इफिसियन्सी हुने गर्छ गाडीमा। र हजुरले नेपालमा त्यति धेरै रिसेल नभए पनि हामीले अफरोडिङतिर जानको लागि 5-7 मोडलको गाडी हेर्नुछौँ भनेदेखि चाहिँ त्योभन्दा बेटर अप्सन भनेको हजुरहरूको लागि यो नै हुनसक्छ, जुन हजुरलाई फाइनेन्सको सुविधा पनि हुने भयो र मोडल हाई पनि हुने भयो, बजेट हाम्रो फ्रेन्डली गाडी हेर्नुहुन्छ एसयुभीमा भनेदेखि चाहिँ इको स्पोर्ट बेस्ट हुनसक्छ। र हजुरले सामान पाउँदिनँ भन्ने खालको एउटा हाम्रो ह्युमर पनि फैलिसकेको छ, तर त्यो ह्युमर चाहिँ छैन है त हाम्रो। यहाँनिर अहिले चाहिँ यसको चाहिँ कोलाबोरेसन कम्पनीहरू एकदमै धेरै भइसकेको छ, जुन हजुरलाई टाटा कम्पनीहरूले चाहिँ हाम्रो अफ सिजन गाडीहरूलाई चाहिँ कोल्याब गरेर चाहिँ उनीहरूले सामानहरू म्यानुफ्याक्चर गर्ने गर्छ। र सोही क्रममा हजुरलाई यो हजुरले यो फोर्डको भयो, त्यसै गरी भोक्सवागनको भयो, अथवा हजुरले अफ सिजन गाडीहरू जुन जुन पनि छ नि, यो मलेसियन गाडीहरू भयो, यो सबै गाडीको पार्ट्सहरू चाहिँ हजुरले टाटा कम्पनीबाट आउने गर्छ। सो ऊ कम्पनीलाई चाहिँ उसले चाहिँ केही सेयरहरू चाहिँ उनीहरूले एउटा एक्सचेन्ज गरेको भएर चाहिँ कोलाबोरेसन कम्पनीमा उसले कोल्याब गरेको छ फोर्डहरूसँग। ढुक्क भएर चढ्नुहोस्, आनन्दले चढ्न मिल्छ, हजुरलाई त्यस्तो अप्ठ्यारो केही पनि हुँदैन, गाडी एकदम धेरै फाइन छ। र यो व्हाइट कलरमा रहेको ओरिजिनल पेन्टमा सिङ्गल ह्यान्ड गाडी पाउन सक्नुहुन्छ। 23 लाख रुपियाँ हामीले आस्किङ प्राइस राखेको छौँ, यसमा हजुरले फाइनेन्स पनि एभाइलेबल हुन्छ। र अर्को टाइटेनियम हेर्नुहुन्छ भने यसमा चाहिँ बाई मिस्टेकली
भन्ने कि आइएम रियली सरी भन्ने, यसलाई चाहिँ फाइनेन्स होइन, 15 भन्दा माथिमा गर्न मिल्ने भयो। र यसको मूल्य हामीले 22 लाख रुपियाँ राखेको छौँ, हेभी डिस्काउन्ट छ, आएर हजुरले भिजिट गर्न सक्नुहुनेछ। र यसरी अर्को हेर्नुहुन्छ भनेदेखि कोरियन ब्रान्डबाट एकदम धेरै चर्चित गाडी, जुन हामीले म्याक्सिमम अफरोडिङतिरको लागि रुचाउँछौँ भनेदेखि चाहिँ हुन्डाईको टक्सन एकदम धेरै बेस्ट हुनसक्छ। हजुरले कलरमा एकदम धेरै चुजिङ कलरहरू पाउनुहुन्छ, हजुरले यसमा यो कलर छ भने अर्को चाहिँ हजुरले ब्ल्याक कलरमा पाउन सक्नुहुन्छ, चोइस हजुरको हुने भयो। यो 2000 सिसीमा रहेको डिजल टर्बो इन्जिन आउँछ, टर्बो बेस्ट हुने बित्तिकै हजुरलाई एकदम धेरै म्याक्सिमम पावर हुने भयो र फोर विल आफैमा हुने गर्छ। दुइटै एयरब्याग पनि पाउनुहुन्छ र 210 mmको इन्टरनल ग्राउन्ड स्पेस रहेको गाडी हो यो चाहिँ। र आस्किङ प्राइस हामीले 22 लाख भनेको छौँ, त्यसमा केही न केही नेगोसिएट त छँदै नै छ। अब फेरि पनि हामीले हाम्रै चोइसको गाडीहरूमा है त हामीलाई पर्सनल्ली मलाई पनि पर्सनल्ली मनपर्ने गाडी भनेकै भोक्सवागनको पोलो नै गाडी छ। एउटा ड्यासिङ हुन्छ हामीसँग चाहिँ भर्खरको चलचलाउँदो यस्तो उमेर भइसकेपछि सानो 1000 सिसीको गाडी चलाउनु त्यति धेरै मजा आउँदैन, 1600 सिसी भएपछि त स्वर्गै पुगे जस्तो हुन्छ। अब त्यो स्वर्गमै पुग्नको लागि भनेरै बना गाडी हो यो भोक्सवागनको पोलो, माथि स्वर्ग होइन फिल गर्नको लागि स्वर्ग है त, भावमा नजाउँ त्यस्तो विधि पनि। यो हजुरले डबल ट्युन कलरमा पाउनुहुन्छ, एउटा चाहिँ रेड कलर छ भनेदेखि हजुरले बम्परहरू चाहिँ ब्ल्याक कलरमा पाउन सक्नुहुन्छ, यो पछि नै बनाएको गाडी हो। र हजुरले यो 1600 सिसीको पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ, हाइलाइन भेरिएन्टमा रहेको गाडी हो, पहिला 22 लाख रुपियाँ भनेर राखेको थियौँ, अब पनि मूल्य घटाएर 19,50,000 भनेर राखेको छौँ, त्यसमा पनि घटाउने बाटो राखेको नै छौँ। आजै आउनुहोस् भिजिट गर्नुहोस् टेस्ट ड्राइभ गर्नलाई कलङ्की बाफलमा, आएर भिजिट गरेर टेस्ट ड्राइभ गरेर लिन सक्नुहुनेछ। त्यसै गरी अर्को सवारीको कुरा गर्दाखेरि चाहिँ हामीसँग फेरि पनि हुन्डाई ब्रान्डकै गाडी आएको छ, i10 स्मल ह्याचब्याकमा धेरै नै चलेको गाडी, हामीले यसको बारेमा त्यति धेरै बोलिराख्नै पर्दैन, फुल अप्सन फिचर्समा आउँछ। यसलाई चाहिँ हजुरले नयाँ फेसलिफ्ट भन्न सक्नुहुन्छ, 17 लाख रुपियाँ भनेर आस्किङ प्राइस राखेको छौँ, जुन त्यसमा पनि नेगोसिएट छँदैनछ। र अर्को हेर्नुहुन्छ भने कफी कलरमा रहेको गाडी छ हामीसँग चाहिँ, यो 16 मोडलमा रहेको i20 एक्टिभ भेरिएन्ट पाउनुहुन्छ। र अलिकति हँसौली तरिकाले भन्ने हो भने यो गाडी चाहिँ हजुरलाई क्रेटाको सानो पनि भनिन्छ है त, किनभने यसमा आउने अलमोस्ट फिचर्स भनेको सबै नै क्रेटाको पाउन सक्नुहुन्छ, सेपमा मात्र सानो, फिरिङ र लग्जरी सेम नै हुन्छ। मात्र हामीले यसको पनि मूल्य कोट गरेको 25 लाख रुपियाँ प्लस फाइनेन्स पनि एभाइलेबल छ, आएर हजुरले एकचोटि भिजिट गर्न सक्नुहुनेछ। र यसै गरी फेरि अर्को फाइनेन्स भएकै गाडी देखाउन त हामीसँग अहिले डिएन अटोमोबाइल चाहिँ लिएर आइसकेको छ ड्याटसनको गो, यो पनि हजुरहरूको लागि ह्युमर त्यही नै छ, रिसेल छैन भन्ने, तर यो अफ सिजन गाडीहरू हजुरले सबैमा रिसेल पाउनुहुन्छ, तर त्यति धेरै हामीले यो हुन्डाई र सुजुकीको जति त पाइँदैन, तर लङ लास्टिङ चढ्ने हिसाबले हामी गाडी खरिद गर्दैछौँ भनेदेखि चाहिँ हजुरको लागि उपयुक्त हुनसक्छ। 16 मोडलको गाडी मात्र 13,50,000 आउँछ, आएर हजुरले एकचोटि भिजिट गर्न सक्नुहुन्छ, र त्यति पनि हजुरको बजेट नपुग्यो भने फाइनेन्स भन्ने छँदैछ, आएर भिजिट गर्न सक्नुहुन्छ। र अर्को हेर्नुहुन्छ भने फेरि पनि i20 मैले हाम्रो डिएन अटोमोबाइल्समा प्रायः जसो हजुरलाई आज हुन्डाईकै गाडीको बारेमा सबै देखाइसकेको छु, सायद यसै नै भएर होला हुन्डाईको गाडी नै हामीले धेर रुचाउँछौँ। र त्यही क्रममा चाहिँ मैले हजुरलाई यो i20 इरा लिएर आएको छु, यो पनि स्टार्टिङ भर्जन हो, फर्स्टमा मैले हजुरलाई आस्थाबाट स्टार्ट गरेको थिएँ सिल्भर गोल्डन कलरबाट, र त्यही सँगसँगै निस्केको भनेको यो इरा पनि लन्च गरेको थियो, तर अलिकति पछि आयो अफ सिजन गाडी भएर चाहिँ, अथवा ढिलो लन्च गर्यो यसलाई चाहिँ। र यो चाहिँ 2011 मोडलमा लन्च भएको गाडी थियो, र यसको मूल्य कोट गरेको हामीले मात्र अहिले 13,50,000 भनेर राखेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छ, आएर भिजिट गरेर यसलाई टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। र भाइले यति मात्रै गाडी देखायो भनेर सोचिराख्नु भएको छ होला, त्यति मात्रै नभइकन हामीसँग अहिले पिकअपमा पनि गाडी आइसकेका छन्, नाम सेम भयो दाम चाहिँ अलिकति फरक छ नि। फेरि यो हजुरले 2012 मोडलमा रहेको टाटाको गाडी पाउनुहुन्छ, व्यापार व्यवसायको लागि एकदम धेरै चलेको गाडी हो, मात्र हजुरलाई यो 8,50,000 आएको छ, नेगोसिएट पनि रहेको छ। र यता हेर्नुहुन्छ भने इसुजु गाडी आएको छ हामीसँग चाहिँ, डिम्याक्स यो एसक्यापमा आएको छ टु व्हील ड्राइभमा, यसको मूल्य कोट गरेको हामीले 29 लाख रुपियाँ, दुवैमा नेगोसिएट छ, आएर हजुरले दुइटै टेस्ट ड्राइभ गरेर जुन हजुरलाई उपयुक्त लाग्छ, जुन गाडीले हजुरको मन खान्छ त्यो गाडी हजुरको भयो, हजुरलाई टेस्ट ड्राइभ गर्नुहोस्, मन पऱ्यो भनेदेखि प्राइसको लागि डिस्काउन्ट गर्नको लागि हामी छँदै नै छौँ। र मैले हजुरलाई हाम्रो डिएन अटोमोबाइल्समा रहेका स्टक गाडीहरूको बारेमा सम्पूर्ण जानकारीहरू दिइसकेको छु, र हाम्रो यो डिएन अटोमोबाइल्सको एउटा मिठो स्लोगनसँगै ग्राहक बनेर आउनुहोस् साथी बनेर जानुहोस् भन्ने यो भनाइ साथसाथै म मिलन कार्की भिडियोबाट बिदा हुन चाहे, हस्त नमस्ते।